हामीले यो यसको यो राख्ने कसरी प्रयोग गर्ने कसरी भन्ने कुरा पनि अलिकति बताउनु जरुरी हुन्छ किसानहरूलाई उपभोक्ताहरूलाई। ओसिलो ठाउँमा राखिदियो भने भरे डेरीलाई आरोप आउँछ यो दुध त डल्ला परेको छ, यो दुध त गनाउँछ, यो दुध त कुहेको छ, यस्तो ओसिलो ठाउँमा लगेर राखिदियो भने अनि बिग्रिहाल्छ। अनि अलिकति पाल पारेर एकपल्ट चियामा हालो अनि त्यस दिन त्यसदेखि पछि दस दिन चाहिँ ओसिलो ठाउँमा राखिदियो भने बिग्रिहाल्छ। त्यस कारण त्यो खोलेपछि लगातार खानुपर्छ त्यसलाई, त्यो खोलेर धेरै राख्ने होइन, लोभ गरेर राखेर काम छैन भने बिग्रिहाल्छ। त्यस कारण फटाफट खानुपर्छ। यो दुध नै हो भन्ने कुरा हामीले मैले सोधेँ भने हाम्रो डाक्टर विमललाई सोधेँ, डाक्टर राजेन्द्र यादवलाई सोधेँ, उहाँहरूलाई सोधेँ, यो दुध त हो नि होइन भनेर, दुध हो भने व्हाइट कलर किन भन्दैछ? हामी कहाँ ड्रिङ्क्सहरू धेरै आउँछ नि, इनर्जी ड्रिङ्क्स आदि, ड्रिङ्क्स नै अब पिएपछि त ड्रिङ्क्स भन्नै पऱ्यो, तर त्यस्तो इनर्जी पनि केही होइन, ड्रिङ्क्स पनि होइन, यस्तो इनर्जी ड्रिङ्क्स जस्तो नि, यो त त्यस्तो होइन नि, यो इनर्जी ड्रिङ्क्स जस्तो नक्ली कुरा होइन, यो रियल म्याङ्गो, रियल लिची, रियल के जाति भने जस्तो यो केमिकल फ्लेभर पनि होइन, यो त दुधै हो। यो हामीले उपभोक्तालाई बताउनुपर्छ, विश्वास दिलाउनुपर्छ, यो दुधै हो। त्यस कारण यो यसको प्रयोग र दुधको प्रयोगमा खासै फरक छैन, बरु दुध ढाडिन्छ, दुध त्यो ढाडिएपछि दुध चाहिँ नै राम्रो हुँदैन, तर यो चाहिँ ढाडिँदैन, सुक्खा हुन्छ, त्यस कारण ताजा बस्छ लामो समय। यो झोल दुधभन्दा प्रयोग गर्न सजिलो छ, किनभने यो अलिक लामो समय फाट्ला कि भन्ने पिर हुँदैन नि, यसो दुध त फाट्छ नि, अब गर्मी लागेपछि फाट्छ, त्यस कारण यो फाट्दैन, उभानो ठाउँमा राख्नुपर्छ, त्यो हामीले अलिकति सिकाएर उभानो ठाउँमा राख्नुहोस्, डल्ला पर्दैन, बिग्रिँदैन, खोलेर धेरै लामो समय नराख्नुहोस्, यसरी यति मात्रामा प्रयोग गर्नुहोस्। कहिले कहिले बच्चा बच्चीले मन परेपछि खुरु खुरु खाइदिन्छ, कति मात्रै खाना हुन्छ कति खाना हुँदैन त्यो कुरा पनि बताइदिनु, हामीले सचेत गराउन जरुरी छ त्यसको प्रयोगमा, नत्र भने त्यसप्रति असमझदारी बढ्न सक्छ, गलत बुझाइ हुनसक्छ, त्यो नहोस् भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ, त्यसले फेरि जनताको स्वास्थ्यमा पनि तलमाथि नपारोस्, त्यसमा पनि हामीले ध्यान दिनु जरुरी छ।